नमस्कार, स्वागत छ तपाईँहरूलाई यो भिडियोमा। आज हामी यस भिडियो मार्फत इन्डिभिजुअल सिरिज अथवा अनग्रुप्ड डाटाको लागि मिडियन कसरी क्यालकुलेट गर्ने भन्ने कुराको बारेमा चर्चा गर्छौँ। यदि अब्जर्भेसन इभन नम्बरमा दिएको छ भने, भन्नुको मतलब जोर सङ्ख्यामा अब्जर्भेसनहरू दिँदाखेरि मिडियनलाई कसरी क्यालकुलेट गर्ने भन्ने कुरा हामीले यो भिडियोमा सिक्छौँ। र मिडियन भनेको त्यस्तो भ्यालु हो जसले चाहिँ डाटालाई, दिएको होल अब्जर्भेसनलाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ। र मिडियनलाई क्यालकुलेट गर्नको लागि हामीले दुई तिनवटा कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। र पहिलो कुरो हो, हामीलाई दिएको अब्जर्भेसनलाई हामीले आइदर एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा हामीले एरेन्ज गर्नुपर्ने हुन्छ। भन्नुको मतलब डाटालाई बढ्दो अथवा घट्दो क्रममा एरेन्ज गर्नुपर्ने हुन्छ। र दोस्रो स्टेपमा हामीले पोजिसन अफ मिडियन क्यालकुलेट गर्नुपर्ने हुन्छ। र त्यही पोजिसनकै आधारमा हामीले फाइनल्ली मिडियन क्यालकुलेट गर्छौँ। र तपाईँहरूलाई म देखाउँछु अब कसरी क्यालकुलेट हुन्छ भनेर। हामीले पहिलो स्टेपमा एरेन्जिङ द डाटा अथवा अब्जर्भेसन इन एसेन्डिङ अर्डर अफ म्याग्निच्युड, एसेन्डिङ अर्डर अर्डर अफ म्याग्निच्युड। हामीले यसलाई डिसेन्डिङ अर्डरमा पनि गर्न सक्छौँ, घट्दो क्रममा पनि राख्न सक्छौँ। अहिले मैले यसलाई बढ्दो क्रममा नै राखेँ र तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो नै तपाईँहरूले गर्न सक्नुहुन्छ। र यो डाटा हामीलाई एसेन्डिङ अर्डरमै दिएको छ क्वेसनले नै, र त्यो भएको हुनाले हामीले यसलाई एरेन्ज गरिरहनु परेन। र पहिलो स्टेप भनेको चाहिँ, यदि डाटा एरेन्ज अर्डरमा छैन भने हामीले जहिले पनि एरेन्ज गर्नै पर्ने हुन्छ। त्यही भएर मैले यो वान नम्बरको पोइन्ट लेखेको हुँ। र अहिलेको हाम्रो डाटा भनेको एरेन्जिङ अर्डरमै छ, 45, 49, 50, 53, 54, 55, 57 र 60। यहाँ नम्बर अफ अब्जर्भेसन एन भनेको 8 छ, जुन चाहिँ इभन हो। र योभन्दा अगाडिको भिडियोमा हामीले अड अब्जर्भेसनको लागि पनि मिडियन क्यालकुलेट गर्न सिकिसकेका छौँ। र इभन नम्बर अफ अब्जर्भेसन आउँदाखेरि हामीले कसरी क्यालकुलेट गर्छौँ भन्ने कुरा हामी डिस्कस गर्दैछौँ। र दोस्रो स्टेपमा हामी पोजिसन अफ मिडियन पत्ता लगाउँछौँ। यो निकाल्ने फर्मुला भनेको एन प्लस वान बाई टुथ आइटम हो। र एन भनेको हामीसँग 8 छ प्लस 1/2 आइटम, र यसले भनेको 4.5 आइटम दिन्छ, र यो भनेको 4.5 भनेको फोर्थ आइटम प्लस फिफ्थ आइटम डिवाइड बाई 2 हो। किनभने 4 + 5 गर्दा, 4 + 5 / 2 गर्दा 4.5 आउने हुनाले हामीले यसरी फोर्थ आइटम प्लस फिफ्थ आइटम बाई 2 गर्छौँ। र फोर्थ आइटममा जुन भ्यालु छ त्यसलाई राख्छौँ हामी, हाम्रो भ्यालु छ 53। र फिफ्थ भ्यालुमा हाम्रो आइटम छ, अब्जर्भेसन छ 54, र यसलाई 2 डिभाइड गरियो भने जुन भ्यालु आउँछ 53.5, यो नै हाम्रो रिक्वायर मिडियन हो। यसलाई केजीमा राखौँ किनभने हामीलाई युनिट केजीमा दिएको छ। यो नै हाम्रो रिक्वायर मिडियन हो इभन अब्जर्भेसन
हुँदाखेरि अलिकत यहाँनेरि तपाईँहरूले यसलाई सम्झिनु पर्ने हुन्छ, किनभने यो इभन नम्बर अफ अब्जर्भेसनमा यसरी 4.5 आइटम आउँदाखेरि चौथो र पाँचौँ दुइटै आइटमलाई जोडेर दुईले भाग गर्नुपर्ने हुन्छ, र यो अड अब्जर्भेसनमा यसरी पोइन्टमा भ्यालु आउने थिएन, त्यो कारणले तपाईँहरूलाई त्यो सजिलो हुन्थ्यो। यसमा अलिकत सम्झिनु पर्ने ठाउँ भनेको यहाँ र यहाँ हो। यो दुईवटा ठाउँमा तपाईँहरूले यसलाई सम्झिनु भयो भने मिडियन मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ इन्डिभिजुअल सिरिजमा। सबैभन्दा अलिकत कन्फ्युजन बनाउने ठाउँ चाहिँ यो हो। यहाँबाट 4.5 आइटम भन्दाखेरि यो आइटम हुन्छ भन्ने सम्झिनु भयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ, र यसै गरी तपाईँहरूले मिडियन क्यालकुलेट गर्न सक्नुहुन्छ। र यो भिडियो मार्फत तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला भने मलाई लाग्छ मिडियन इभन अब्जर्भेसनको लागि क्यालकुलेट गर्नको लागि। र यो बुझ्नु यो भिडियो बुझ्नुभयो भने तपाईँहरूले यस्तो खाले प्रब्लम मजाले गर्न सक्नुहुन्छ। धन्यवाद।